विद्यादीप एजुकेशन इन्स्टिट्युट पर्बुङले विद्यालयसँगै क्षेत्रको नाम उच्च राखेको भन्दै अब्बल विद्यार्थी आविष्कार खरेललाई सम्मान गरेको छ। भानु जयन्तीको छेक पारी उनलाई विद्यालयले सम्मान गरेको हो। स्मरण रहोस्, खरेल यसपटकको माध्यमिक परीक्षामा बिजनबारी क्षेत्र टप्पर बनेका थिए। यसभन्दा अघि विद्यालयमा विभिन्न रंगारंग कार्यक्रम सँगै वृहत भानु जयन्ती कार्यक्रम आयोजना गरिएको विद्यालय प्रमुख मनोज तिवारीले बताएका छन्। पंजीकरण 97844 स्थापित 2000 संवर्धना पत्र समक्ष आविष्कार कार्यतव्य हो। मिति 13 जुलाई 2022 विद्यालय शैक्षिक संस्थानमा अध्ययनरत तव्य बस्ती गोप निवासी श्री रूपनारायण खरेल र श्रीमती अमृता खरेलका सुपुत्र श्री आविष्कार खरेलले माध्यमिक परीक्षा 2022 83% अङ्क प्राप्त गरेर पार्षदको मात्र होइन बिजनबारी उपत्यकामै सर्वश्रेष्ठ अङ्क ल्याउन सफल बनेर गोप तथा कुल बिजनबारी समष्टिबाट हार्दिक बधाईसहित समष्टिबाट एक भविष्य राष्ट्र निर्माण कर्णधार सृजना हुने शुभ सङ्केतलाई विद्यालय परिवार हार्दिक बधाईसहित शुभकामना टक्राउँदै यो प्रेरणादायी सम्वर्धना पत्र चढाउँदछौ। अत आगामी भविष्यमा उच्च शिक्षा हासिल गरेर जाँदा पनि विद्यालयको नामलाई गरिमामय तुल्याउने यहाँको सुस्वास्थ्य दीर्घायु एवं सफल जीवनको मङ्गलमय कामना राख्दछौ। धन्यवाद। हाम्रो हार्दिक नमस्कार। र हामी विद्यादीप परिवारद्वारा हरेक वर्ष नै भानु जयन्तीलाई हामी पालन गर्छौँ। विगत 2 वर्ष पेन्डेमिक सिचुएसनले गर्दाखेरि हामीले गर्न सकेनौँ र यो भानु जयन्तीलाई हामीले विद्यादीप परिवारले के सोचेर राखेका छौँ भन्दा अर्धवार्षिक परीक्षा हामी लिन्छौँ र अर्धवार्षिक परीक्षाको परिणाम जुन चाहिँ छ त्यसलाई चाहिँ हामी भानु जयन्तीको दिनमा एउटा राम्रो कार्यक्रम गरेर हामी नानीहरूलाई परिणाम हामी दिन्छौँ। र यसको मुख्य उद्देश्य के छ भन्दाखेरि आज हाम्रो समाजमा लुप्त भइरहेको हाम्रो भाषा साहित्य संस्कृति एकदमै लुप्त भइसकेको छ। हामीले विद्यालयमा नानीहरूलाई नेपाली पढाउँदा नेपाली सिकाउँदा हामीलाई एकदमै साह्रो पर्न गइरहेको छ। यो हामीलाई भान भइरहेको छ र यसलाई हामी यसलाई टाढो बनाउनको लागि यसलाई मेटाउनको निम्ति हामी सम्पूर्ण विद्यार्थी परिवार लागि परेका छौँ। विगत केही वर्षदेखि विगत 10-15 वर्षदेखि हामी लागि परेका छौँ ताकि नानीहरूलाई भाषा साहित्य संस्कृतिप्रति अलिकति ढल्काउँ। किन अहिले लुप्त भइरहेको संस्कृतिलाई अब हामीले जोगाउनुपर्छ। यदि आज हामीले जोगायौँ भने हामी शिक्षाविद व्यक्तिहरूले हामीले जोगायौँ भने अरू कसले जोगाउँछ? किनभने आज विद्यार्थीले हामीले आउँदो भावी पिँढी विद्यार्थीहरूलाई हामीले सिकायौँ भने भोलिको दिनमा कसले सिकाउँछ? र यसको निम्ति हामी सम्पूर्ण जति पनि हामी युवावर्ग छौँ जति पनि गाउँमा शिक्षाविद व्यक्तिहरू छौँ हामी सम्पूर्णलाई हामी विद्यार्थी परिवारबाट पनि अनुरोध गर्छौँ विनम्र प्रार्थना गर्छौँ कि हामीले हाम्रो भाषा हाम्रो साहित्य संस्कृतिपट्टि नानीहरूलाई झुकाउनुपर्छ। र यसको निम्ति हामीले कसैलाई गर भनेर भन्न सकिँदैन, स्वयं पहिला आफूले गरेको हुनुपर्छ। जबसम्म स्वयं हामी दौरा सुरुवाल लाउँदैनौँ हामीले अरूलाई लगा भन्न सक्दैनौँ। त्यसको निम्ति अब हरेक पर्व चाडहरूमा हामीले भानुभक्तलाई एउटा भानुभक्तको भानुभक्त समारोहलाई एउटा चाडै बनाएर हामीले मनाएको हुनुपर्छ। गाउँ गाउँमा समाज समाजमा हामीले मनाएको हुनुपर्छ र त्यही उद्देश्यले आज हामीले विद्यादी परिवारमा एउटा भव्य कार्यक्रम गर्न लागिरहेछौँ। र आजको कार्यक्रममा हामीले के गर्यौँ भन्दा कि सम्वर्धना कक्षा 12 र कक्षा 10 का विद्यार्थीहरूलाई पनि हामीले सम्वर्धना गर्यौँ र त्यसैमध्ये कक्षा 10 का एकजना विद्यार्थी जसको नाम छ आविष्कार खरेल, जुन चाहिँ विद्यार्थी एउटा दुर्गम क्षेत्र तब्या बस्तीबाट आएका विद्यार्थी हो जसको आमा बाउ कृषक हुन्,
आमाले बिहानै उठेर 4:30-5 बजे दुध लगेर जोरताङमा बेच्नुहुन्छ र ती पैसा उहाँबाट उठेको पैसाले उहाँहरूले हामीलाई स्कुल फी तिरेर त्यो नानीलाई पढाएको छ र त्यो नानीले यो वर्ष डल्लै बिजनबारी भेलीमा एउटा भेली टपर भयो 83% ल्याएर एउटा विद्यालयको नामलाई उसले उचामा उठायो उसले गर्वित हामीलाई गर्व तुल्याएको छ त्यसको निम्ति आज हामीले उहाँलाई सम्झना पत्र पनि गर्यौँ र स्कुल पक्षबाट प्राचार्यको हातबाट हामीले 10,000 पैसा पनि उहाँलाई पुरस्कृत गऱ्यौँ ताकि आउँदो भविष्यमा हुन त त्यो ठुलो रकम होइन र पनि आउँदो उसलाई भविष्यमा केही काम लाग्छ भन्ने हेतुले हामीले नानीले एउटा प्रेरणास्वरूप हामीले त्यो दियो कक्षा 12 र कक्षा 10 का विद्यार्थीहरूलाई पनि हामीले सम्बर्द्धना गऱ्यौँ र त्यसैमध्ये कक्षा 10 का एकजना विद्यार्थी जसको नाम छ आविष्कार खरेल जुन चाहिँ विद्यार्थी एउटा दुर्गम क्षेत्र तब्या बस्तीबाट आएका विद्यार्थी हो जसको आमा बाउ कृषक हुन् आमाले बिहानै उठेर 4:30-5 बजे दुध लगेर जोरताङमा बेच्नुहुन्छ र ती पैसा उहाँबाट उठेको पैसाले उहाँहरूले हामीलाई स्कुल फी तिरेर त्यो नानीलाई पढाएको छ र त्यो नानीले यो वर्ष डल्लै बिजनबारी भेलीमा एउटा भेली टपर भयो 83% ल्याएर एउटा विद्यालयको नामलाई उसले उचामा उठायो उसले गर्वित हामीलाई गर्व तुल्याएको छ त्यसको निम्ति आज हामीले उहाँलाई सम्झना पत्र पनि गऱ्यौँ र स्कुल पक्षबाट प्राचार्यको हातबाट हामीले 10,000 पैसा पनि उहाँलाई पुरस्कृत गऱ्यौँ ताकि आउँदो भविष्यमा हुन त त्यो ठुलो रकम होइन र पनि आउँदो उसलाई भविष्यमा केही काम लाग्छ भन्ने हेतुले हामीले नानीले एउटा प्रेरणास्वरूप हामीले त्यो दियौँ र हाम्रो मुख्य उद्देश्य नै हो हाम्रो भाषा जाति र संस्कृतिलाई हामीले बचाउनु पर्दैन यदि भाषा बाँचे जाति बाँच्छ जाति बाँचे हाम्रो संस्कृति बाँच्छ कार्यक्रममा हाम्रा मुख्य अतिथि सधैँ एसके मोक्तान एसिस्टेन्ट हेडमास्टर रेलिङ्स हायर सेकेन्ड्री स्कुलबाट हामीले निम्त्याएका छौँ भने रेलिङ हायर सेकेन्ड्री स्कुलकै धेरै सहशिक्षकहरू उहाँहरूलाई पनि हामीले निम्त्याएका थियौँ र त्यस्तै प्रकारले अगमसिंहगिरीबाट सदय श्री सुश्री जानुका प्रधान गुरुआमालाई पनि हामीले निम्त्याएका छौँ र गाउँका गण्यमान्य व्यक्तिहरूलाई निम्त्याएर हामीले उहाँहरूको अगुवाईमा यो कार्यक्रमलाई गऱ्यौँ र यही उहाँहरूकै अगुवाईमा पनि हामीले नानीहरूलाई सम्बर्धना पनि हामीले दियौँ ताकि उहाँहरूकोबाट पनि केही शुभ सङ्केत होस् उहाँहरूबाट केही आशीर्वाद उहाँहरूले पाओस् भनेर चाहिँ हामीले उहाँहरूबाट पनि यो कार्यक्रमलाई अगाडि बढाएका हौँ र यो तपाईँको स्कुल है र कति क्लाससँग छ है र यो कुन चाहिँ पढ्नु कुन चाहिँ कहाँ जग्गामा पढ्नु र हाम्रो विद्यादीप स्कुल पुलबजारबाट 2 किलोमिटर अगाडि पर्बुङ बस्ती भन्नेमा हामीले स्थापित गरेको छौँ र 2000 सालमा स्थापित गरेको विद्यालय हो र अहिलेसम्म धेरै विद्यार्थी ले माध्यमिक र उच्च माध्यमिक यस विद्यालयबाट दिइसकेका छन् र 2015 पनि विद्यादीपबाट भेली टपरै एउटा सुप्पल राई विद्यार्थी यसै विद्यार्थीबाट विद्यालयबाट भेली टपर भएर गएका थिए भने यो वर्ष आविष्कार खरेल भए र यो विद्यालयको सबैभन्दा ठुलो हाम्रो देन के छ हामी के चाहन्छौँ भन्दाखेरि भगवान् श्री सत्य साई सेवा सङ्गठनकै मार्फत हामीले यसलाई चलाएका छौँ र भगवान् श्री सत्य साई बेङ्गलोरको पुट्टाप्रतिमा जुन चाहिँ शिक्षा हुन्छ त्यही प्रकारको त्यही शिक्षालाई लिएर हामीले अगाडि बढाएका छौँ यसलाई र हाम्रो उद्देश्य छ नानीहरूलाई चरित्रको अन्तिम एन्ड अफ एजुकेसन इज क्यारेक्टर यो चाहिँ शिक्षा हामीले दिएर नानीहरूलाई अगाडि बढाउने पनि हामीले कोसिस गरेका छौँ।